नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामीहरू सिक्न जाँदैछौँ बिबिएस फोर्थ इयर फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर नम्बर 4 रिटर्न एन्ड रिस्कको प्रब्लम नम्बर 4.5 र 4.6 को हामी फुल सोल्युसन गर्नेछौँ। यहाँभन्दा पहिले मैले तपाईँहरूलाई यसको फर्मुलाको साथै 4.1, 2 र 3 को पनि मैले भिडियो तपाईँहरूलाई गराइसकेको छु। त्यो यदि हेर्नुभएको छैन भने तल मैले त्यो प्लेलिस्टको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, चेक गर्न सक्नुहुन्छ। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला र भिडियोलाई लाइक र आफ्नो साथीहरूमा सेयर पनि गरिदिनु होला। र अब ढिला नगरी हामी आज 4.5 र 4.6 को सोलुसनतर्फ लागौँ। र प्रब्लम नम्बर 4.5 मा हामीलाई सोधेको छ, एन इन्भेस्टर पर्चेज 100 सेयर अफ अ म्युचुअल फन्ड, होइन 100 वटा सेयर चाहिँ एउटा इन्भेस्टरले पर्चेस गरेछ एउटा म्युचुअल फन्डको ₹20 पर सेयर, एउटा सेयरको 20 रुपियाँको दरले 100 वटा सेयर चाहिँ पर्चेस गरेछ 1 वर्ष पहिला, 1 इयर एगो भनेको छ। द फन्ड डिक्लियर एन्ड पेड अ डिभिडेन्ड, त्यो फन्डले चाहिँ डिक्लियर के गरेको रहेछ भने पेड अ डिभिडेन्ड ₹2 पर सेयर, होइन एउटा 100 वटा सेयर किनेको छ त्यसको ₹2 पर सेयरमा चाहिँ डिभिडेन्ड पाउँदो रहेछ। इन्भेस्टर सोल्ड द सेयर र त्यो सेयर चाहिँ बेच्यो अरे ₹21 पर सेयर, 21 पर सेयरमा चाहिँ जुन 100 सेयर किनेको थियो, जुन 20 रुपिजमा किनेको थियो पर सेयरको, उसले चाहिँ ₹21 पर सेयरमा त्यो 100 सेयर चाहिँ बेचिदिएछ आफ्टर द 1 इयर होल्डिङ गरेपछि चाहिँ उसले बेचिदिएछ भने हामीलाई अब यहाँ सोधेको छ रुपी रिटर्न चाहिँ कति होला, एचपिआर कति होला र पार्टिसन अफ द एचपिआर इन्टु डिभिडेन्ड र क्यापिटल पनि भनेर हामीलाई सोधेको छ। अब यसको हामी सोलुसनतर्फ लाग्छौँ। सुरुमा हामी गिवन लेख्छौँ, गिवनमा बिगिनिङ प्राइस अथवा हामीले बिगिनिङ प्राइसलाई पर्चेस प्राइस पनि भन्छौँ। पर्चेस प्राइसको हामी डिनोट गऱ्यौँ P0 ले, त्यसमा 100 वटा सेयर किनेको छ ₹20 को दरले गर्दाखेरि टोटल बिगिनिङ प्राइस अफ सेयर भनेको 2000 भयो। र डिभिडेन्ड उसले पाउँछ रुपिज, मैले यहाँ 2 लेख्न छुट्याएको रहेछु, ₹2 लेखिदिइहालौँ। 2 रुपियाँको दरले चाहिँ उसले डिभिडेन्ड पनि पाउँछ ₹200 र इन्डिङ प्राइस छ P1, हामी जसलाई सेलिङ प्राइस पनि भन्छौँ। P1 चाहिँ उसले बेचेको कतिमा त 100 वटा सेयर चाहिँ ₹21 को दरले बेच्यो पर सेयर गरेर, उसको इन्डिङ प्राइस P1 चाहिँ 2100 चाहिँ हामीलाई त्यो चाहिँ गिभन दिएको छ। र हामीलाई सुरुमा भनेको छ टोटल रुपी रिटर्न निकाल्न, हामी यसको फर्मुला हामीलाई थाहा छ, P1 माइनस P0 प्लस C1 भनेको इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस यदि कुनै इन्ट्रेस्ट क्यासहरू केही छ भने हामी त्यसलाई C1 को रूपमा हामी डिनोट गर्छौँ, त्यो हामी जोडिदिन्छौँ। P1 भनेको हामीलाई सेलिङ प्राइस दिएको छ 2100, P0 भनेको पर्चेस प्राइस भनेको 2000 र उसले डिभिडेन्ड पाउँछ इन्कमको रूपमा, उसको के छ डिभिडेन्ड छ 200 छ, गर्दाखेरि हाम्रो टोटल रुपियो रिटर्न अथवा रुपियो रिटर्न मात्र भने पनि सेम कुरा हो, कति आयो त हाम्रो ₹300 चाहिँ टोटल रुपी रिटर्न निकाल्यो एन्सर। त्यसपछि हामीलाई सेकेन्डमा सोधेको छ होल्डिङ पिरियड रिटर्न, होल्डिङ पिरियड रिटर्नको पनि हामीलाई थाहा छ टोटल रुपी रिटर्न डिभाइडेड बाई बिगिनिङ प्राइस इन्टु 100, टोटल रुपी रिटर्न भनेको P1 माइनस P0 प्लस C1 जुन अघि हामीले निकालिसक्यो माथि, त्यही भएर हामीले यहाँ डाइरेक्ट टोटल रुपी रिटर्न लेखेको, डिभाइडेड बाई बिगिनिङ प्राइस इन्टु 100 गर्ने हो भने हाम्रो होल्डिङ पिरियड रिटर्न आउँछ। अब टोटल रुपी रिटर्न अघि हामी निकालिसक्यो ₹300 र बिगिनिङ प्राइस छ जसलाई हामी पर्चेस प्राइस भन्छौँ 2000 इन्टु 100 गर्दा 15% चाहिँ होल्डिङ पिरियड रिटर्न आयो। त्यसपछि हामीलाई सीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ पार्टिसन, यो चाहिँ फरक अलि तपाईँहरूलाई लाग्यो होला, पार्टिसन अफ द एसपिआर इन्टु डिभिडेन्ड एन्ड क्यापिटल भनेको छ, यो भनेको चाहिँ हामीलाई एउटा डिभिडेन्ड इल्ड निकाल्न भनेको हो र अर्को चाहिँ क्यापिटल गेन इल्ड निकाल्न सोधेको हो, हामी त्यही नै निकाल्छौँ। यसमा डिभिडेन्ड इल्डको फर्मुला हामीलाई थाहा छ, फर्मुलाको भिडियो हेर्नुभयो होला भने मेरो, डिभिडेन्ड D1 डिभाइडेड बाई P0, D1 भनेको अघि जुन हामीले C1 लेखेको थियौँ क्यास अथवा इन्कमलाई चाहिँ हामी त्यहाँ डाइरेक्ट यो डिभिडेन्ड नै भनेको छ, डिभिडेन्ड डिभाइडेड बाई P0 इन्टु 100, होइन डिभिडेन्ड भनेको 200 उसले पाएको छ टोटल, 2000 भनेको उसको बिगिनिङ प्राइस इन्टु 100 गर्दाखेरि 10% चाहिँ डिभिडेन्ड इल्ड आयो। क्यापिटल गेन इल्ड अर्को निकाल्न सोधेको छ, क्यापिटल गेन इल्डको P1 माइनस P0 डिभाइडेड बाई P0, P1 हामीलाई 2100 दिएको छ, P0 2000 भयो डिभाइडेड बाई बिगिनिङ प्राइस 2000 गर्दाखेरि हाम्रो 5% चाहिँ हाम्रो क्यापिटल गेन इल्ड आयो, होइन यो डिभिडेन्ड इल्ड प्लस क्यापिटल गेन इल्ड भनेको नै एचपिआर हो। अब हाम्रो एचपिआर 15% आएको छैन त, अब डिभिडेन्ड इल्ड भनेको 10% र क्यापिटल गेन इल्ड भनेको 5% जोड्ने भने पनि 15% नै आउँछ। यदि हामीलाई डाइरेक्ट डिभिडेन्ड इल्ड र क्यापिटल गेन इल्ड दिएको बेलामा हामीलाई एचपिआर निकाल्न सोधेको छ भने हामी यसको सम पनि गर्छौँ भनेर यहाँबाट हामीलाई थाहा भयो। अब हामीलाई छ मेन 4.6 को क्वेसन हेरौँ। अब 4.6 मा हामीलाई के सोधेको छ त भन्दा,
मिस्टर थापा फाइनेन्सियल एनालाइसिस जो अरे मिस्टर थापा भन्ने फर गण्डकी नुडल्स प्राइभेट लिमिटेडको इस्टिमेटेड रेट अफ रिटर्न फर टू सिमिलर रिक्स इन्भेस्टमेन्ट, एउटा दुईवटा सिमिलर रिक्स भएको एउटा इन्भेस्टमेन्टमा चाहिँ एउटा कम्पनीमा चाहिँ लगानी गर्नलाई चाहिँ खोजेको रहेछ। एउटा एबिसी भन्ने रहेछ र एउटा एक्सवाइजेड भन्ने कम्पनी रहेछ। थापा रिसर्च इन्डिकेट द्याट द इमिडिएट पास्ट रिटर्न विल एक्ट एज अ रिजनेबल इस्टिमेट अफ द फ्युचर रिटर्न्स। वन इयर बिफोर इन्भेस्टमेन्ट एबिसी ह्याड अ मार्केट भ्यालु, एक वर्ष पहिला चाहिँ एबिसीको चाहिँ मार्केट भ्यालु कति रहेछ त 1,20,000 रहेछ, र इन्भेस्टमेन्ट एक्सवाइजेडको चाहिँ एक वर्ष पहिलाको मार्केट भ्यालु 1,55,000 रहेछ। ड्युरिङ द इयर इन्भेस्टमेन्ट एबिसी त्यो वर्षमा चाहिँ एबिसीले चाहिँ क्यास जेनेरेट चाहिँ कति गर्यो 15,000 गर्यो, र एक्सवाइजेडले चाहिँ क्यास जेनेरेट कति गर्यो त 16,816,800 चाहिँ एक्सवाइजेडले क्यास जेनेरेट गरेको छ। र करेन्ट मार्केट र अहिलेको मार्केट प्राइस र एबिसीको र एक्सवाइजेडको चाहिँ 1,30,000 एबिसीको अहिलेको करेन्ट मार्केट प्राइस र 1,85,000 चाहिँ एक्सवाइजेडको करेन्ट मार्केट प्राइस रहेछ। अब हामीलाई यहाँ पास्ट र प्रेजेन्ट होइन, जुन पास्ट छ त्यो चाहिँ P0 डिनोट गर्छौँ हामी, र जुन प्रेजेन्ट छ जुन करेन्ट छ त्यसलाई हामी P1 डिनोट गर्छौँ। त्यो चाहिँ तपाईँहरूले यहाँ एड गर्नुपर्ने हुन्छ। हामीलाई सुरुमा एमा हामीलाई सोधेको छ क्यालकुलेट द एक्सपेक्टेड होल्डिङ पिरियड रिटर्न सोधेको छ, एबिसी र एक्सवाइजेडकै होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्नेछ। र बीमा चाहिँ हामीलाई एउटा कन्क्लुजन छ, इफ द टु इन्भेस्टमेन्ट आर इक्वली रिस्क, दुइटै इक्वल रिस्कको छ भने हामीले त्यो एक्सवाइजेडलाई रिकमेन्ड गर्ने कि एबिसीलाई रिकमेन्ड गर्ने भनेर चाहिँ हामीलाई सोधेको छ। अब यसमा हामी गिवन हेर्छौँ, गिवनमा हामीलाई बिगिनिङ प्राइस जुन चाहिँ हामीलाई पास्ट इयरको इन्फर्मेसन दिएको छ त्यसलाई हामी P0 भन्छौँ। एबिसीको चाहिँ एक वर्ष पहिला मार्केट भ्यालु 1,20,000 थियो भने एक्सवाइजेडको 1,55,000 थियो। त्यसपछि करेन्ट मार्केट प्राइस एबिसीको P1 हामी डिनोट गर्छौँ 1,30,000 छ, र एक्सवाइजेडको चाहिँ करेन्ट मार्केट प्राइस 1,85,000 छ। दुइटाले क्यास जेनेरेट गर्छन् कति भनेको छ त 15,000 चाहिँ एबिसीले ड्युरिङ द इयर, र एक्सवाइजेडले चाहिँ 16,800 ड्युरिङ द इयर भनेर सोधेको छ। र हामी यसै इन्फर्मेसनलाई बेस मानेर हामी एचपिआर होल्डिङ पिरियड रिटर्न निकाल्छौँ। होल्डिङ पिरियड रिटर्नको हामीलाई फर्मुला थाहै छँदैछ, P1 माइनस P0 प्लस C1 इन्टु 100। P1 भनेको तपाईँहरूलाई थाहा छ इन्डिङ प्राइस, P0 भनेको बिगिनिङ प्राइस, जुन चाहिँ यहाँ P1 भनेको चाहिँ यहाँ करेन्ट मार्केट प्राइस हो, P0 भनेको चाहिँ पास्टको मार्केट प्राइस हो, र C1 भनेको जिनीहरूले क्यास कति जेनेरेट गरेको छन्, र P0 भनेको बिगिनिङ प्राइस इन्टु 100। अब एबिसीको हामी सुरुमा निकाल्छौँ, एबिसीको चाहिँ हामीलाई P1 दिएको छ 1,30,000, P0 छ 120 प्लस 15,000 चाहिँ हामीलाई क्यास जेनेरेट गर्छ भनेको छ एबिसीले, डिभाइडेड बाई हामी बिगिनिङ प्राइस गर्छौँ P0 1,20,000 इन्टु 100 गर्दा 20.833% चाहिँ एबिसीको होल्डिङ पिरियड रिटर्न आयो। त्यसरी नै एक्सवाइजेडको पनि सेम, P1 1,85,000, P0 1,55,000 यति घटाइसकेर हामी क्यासलाई जोड्छौँ 16,800, डिभाइडेड चाहिँ हामी 1,55,000 P0 डिभाइड गरेर इन्टु 100 गर्दाखेरि 30.194 चाहिँ यसले होल्डिङ पिरियड रिटर्न दिँदो रहेछ। अब हामीलाई बीमा हामीलाई के सोधेको छ भन्दा, यदि दुईवटा इन्भेस्टमेन्ट इक्वल रिस्कको छ भने हामीले कुन इन्भेस्टमेन्ट चाहिँ हामीले सिलेक्ट गर्ने त मिस्टर थापाले कुन रिकमेन्ड गर्ने भनेर हामीलाई सोधेको छ। यसलाई हामी एन्सर लेख्दा के लेख्छौँ भन्दा, इफ बोथ द इन्भेस्टमेन्ट आर अफ इक्वल रिस्क, यदि दुइटै इन्भेस्टमेन्ट चाहिँ बराबर जोखिमको छ इक्वल रिस्कको छ भने मिस्टर थापा विल रिकमेन्ड, कुन रिकमेन्ड गर्छन् त भन्दा एक्सवाइजेड, होइन इन्भेस्टमेन्ट चाहिँ कुनमा गर्न सजेस्ट गर्छन् त रिकमेन्ड गर्छन् भन्दा एक्सवाइजेडमा, किनकि इट हेज अ हाइएस्ट होल्डिङ पिरियड रिटर्न, होइन एक वर्षसम्म होल्ड गर्दाखेरि कसले बढी रिटर्न दिएको छ त एक्सवाइजेडले बढी रिटर्न दिएको छ। हामी जुन चाहिँ रिटर्न दिन्छ बढी त्यसलाई नै हामी रिकमेन्ड गर्छौँ, त्यही नै यो एन्सरको कन्क्लुजन हो। आजको लागि मैले तपाईँहरूलाई 4.5 र 4.6 नै लिएर आएको छु। अब हामी छिटै नै नेक्स्ट प्रब्लममा हामी भेट हुनेछौँ, त्यति बेलाको सम्मको लागि थ्याङ्क यू। च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला।